अहिले यसो स्वच्छ जानकारी के गराइदिनु न, तपाईँ तपाईँ चाहिँ स्वतन्त्रमा पनि मेयरमा उठ्दै हुनुहुन्छ भन्ने कुराहरू आइसकेको छ, बाहिर बाहिर हल्ला आएको छ। उमेश यादव मेयरको उम्मेदवार हो, स्वतन्त्रमा उमेश यादव सकेसम्म जसपा नेपालकै उम्मेदवार हो उमेश यादव। अब आजको बैठकले हाम्रो बैठकले एउटा केही कुराहरू जसपाले गरेन भने स्वतन्त्र रूपमा उमेश यादव उठ्न तयार छैन। अब त्यो कुरा तपाईँले आफैले अनुमान लाउने कुराहरू, तपाईँ तयार हुनुहुन्छ नेपालको, म जसपा नेपालको मेयरको उम्मेदवार हो, फाइनली म मेयरमा चुनाव लड्दैछु। जसपाले टिकट दिएन भने, जसपाले टिकट दिएन भने जसपाले दिन्छ र जनताले, जनताको आजको बैठकले जनता दिएन स्वतन्त्र रूपमा उठ्न उमेश यादव तयार छ। आज जनताले यदि मलाई स्वतन्त्र रूपमा अगाडि बढायो भने कार्यकर्ताहरूले म जनताहरूले के भन्दैछन् अहिले, कार्यकर्ताहरूको बैठक बोलाछु, त्यो कार्यकर्ताले के भन्छ त्यही अनुसारले म अगाडि बढ्छु। जनता कार्यकर्ताले तपाईँ स्वतन्त्र रूपमा अगाडि बढ्नुपर्छ भनेपछि म पार्टीको आन्तरिक रूपमा पार्टीको सहमति लिएर अगाडि बढ्ने अवस्था सिर्जना भयो भने म तयार हुन्छु। तपाईँ स्वतन्त्र उठेपछि त फेरि जनता समाजवादी पार्टी, अहिलेका पार्टी जसले चाहिँ मेयर वा उपमेयरमा लड्न जान्छन् उनीहरूलाई त एउटा त भनौँ न एउटा त गियर त लाग्छ नि त नि। एउटा म मेयर पदकै उम्मेदवार हो होइन, बैठकमा म उपस्थित थिइनँ, त्यो बैठकमा नगर समितिको निर्णय भनेको छ, त्यो जुन निर्णय गरेको छ त्यो कृत्य हो, त्यो कृत्य त हाम्रा नगर अध्यक्ष को सिग्नेचर छ, त्यहाँ त नगर अध्यक्षको उपस्थिति अनिवार्य रूपमा होला। तपाईँ पनि लबिङमा हुनुहुन्थ्यो नि? लबिङमा म उपमेयरको लबिङमा छैन, म मेयरकै लबिङमा हो। तपाईँले पार्टीले विश्वास गरेन? मलाई पार्टीले विश्वास गरेन भन्दा पनि जसपा नेपालले मलाई मेयरको रूपमा यो विराटनगर महानगरपालिकामा प्रस्तुत गर्छ भन्ने कुरामा म विश्वस्त छु। कुनै हालतै छैन, किनभने गठबन्धन भइसकेको छ, केन्द्रबाट निर्णय आइसकेको छ, महानगरमा काङ्ग्रेसले पाउने, उपमेयर चाहिँ जसपाले पाउने भनेर भइसकेको छ। अमरेन्द्र यादव यदि उपमेयरमा उठ्यो भने उमेश यादवले समर्थन गर्ने कि नगर्ने? कार्यकर्ताहरूको भावनाको विपरीत यदि गयो भने मैले समर्थन गर्दैमा ठुलो फेरबदल उलट पुलट भइहाल्छ भन्ने कुरा पनि होइन, गएर कुनै अर्को पार्टीमा प्रवेश गरेर गइसक्यो भनेर भन्दैछ। त्यो कसले हल्ला गर्छन् गर्दैन त्यसको पछि जाने होइन, तर म अहिले स्पष्ट रूपमा के भन्दैछु भने जस्तै अहिले यहाँका प्रबुद्ध नेताहरू जस्तै जयराम यादव छन्, अमरेन्द्र यादव छन्, यिनीहरूले के भन्छन्? तपाईँले कतिको फकाउने प्रयासमा छन्? फकाउने भन्दा पनि त्यो निर्णय अहिले भइ नै सकेको छैन। अब तपाईँ नै भन्नुहोस् मेयर वा उपमेयर भनेर सिफारिस गरिरहेको छ भनेपछि नगर समिति हाम्रा जसले यो सिफारिस गर्यो नगर समितिको नाममा ती मान्छे पनि त यो गठबन्धनलाई मानेको छैन नि, मेयर वा उपमेयर भनेर सिफारिस गरेको छ। तपाईँले कतिसम्म मत ल्याउन सक्छु भन्ने तपाईँलाई चाहिँ आङ्कलन लाग्यो? मत त अब मतको कुरा के भने 41,000 प्लस मत ल्याउँछु म। 41,000 प्लस मत ल्याउनुहुन्छ? जनताले त उमेश यादव चाहियो भनिरहेको अवस्था पनि छ, तर उमेश यादवलाई जसपा पार्टीले विश्वास गरेन, जसपा पार्टीले पनि विश्वास गरेको छैन भन्न पनि मिल्दैनन्। होइन किनभने तपाईँको नाम अगाडि नसारेर अहिले त्यो राजनीतिमा हुन्छन्, तर एउटा कुरा के बुझ्नुहोस् भने विराटनगर जनता सचेत छन्, यदि जसपा नेपालले उपमेयरमै चित्त बुझाउने हो भने कुनै न कुनै महिलालाई अगाडि हामीले सार्नुपर्ने हुन्छ। जुन एउटा तपाईँको अनुपस्थितिमा त्यो निर्णय गरियो नाम सिफारिसको लागि, तपाईँ के भन्न चाहनुहुन्छ अमरेन्द्र यादव? होइन अब उहाँले गर्नुभयो कुन परिस्थितिमा गर्नुभयो थाहा भएन, तर हामी जस्ता नगर समितिका साथीहरू छौँ, सम्पूर्ण नगर समितिका साथीहरूलाई बोलाएर बैठक बसाएर कुनै निर्णय गर्दाखेरि राम्रो हुन्थ्यो। नेतालाई मैले यहाँ पाएको छु, उनको नाम उमेश यादव हो। जनता समाजवादी पार्टीबाट प्रतिनिधित्व गर्ने उमेश यादव विषयमा अहिले विराटनगरमा विशेष एउटा उनको अन्तर्वार्तालाई एक्सक्लुसिभको रूपमा लिन सकिन्छ भनेर आज हामी यहीँबाट रुकेर विशेष एउटा रिपोर्टिङमा जाँदै थियौँ, उनलाई अहिले हामी यहीँ भेटेर अहिले हामी कुराकानी गरिरहेका छौँ। उमेश यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तै हामीले के बुझ्न खोजेको भने अहिले यो बाटोबाट हामी त भेट्यौँ, तर अहिले तपाईँलाई भनौँ न एउटा केन्द्रबिन्दुको रूपमा तपाईँलाई विराटनगरमा लिएको छ, तपाईँलाई जनता समाजवादी पार्टीबाट तपाईँको नाम पनि सिफारिस गरिएको छ, अहिले मेयर वा उपमेयर दुइटै नाम यसरी ट्याग गरेर हामीले त्यो पत्र हेरिरहेका छौँ। त्यसो भए तपाईँ केमा उठ्दै हुनुहुन्छ, जनता समाजवादी पार्टीबाट मेयरमा उठ्ने तपाईँको प्लानिङ छ कि उपमेयर? होइन, जनता समाजवादी पार्टीबाट म मेयर पदकै उम्मेदवार हो होइन। अब मेयर वा उपमेयर भन्ने जुन शब्द राखेर सिफारिस गरिएको छ यो मलाई थाहा नभएको विषय हो। त्यो बैठकमा तपाईँ हुनुहुन्छ? बैठकमा म उपस्थित थिइनँ, त्यो बैठकमा नगर समितिको निर्णय भनेको छ, नगर समितिमा म पनि छु, मलाई यो नगर समितिको बैठक पनि बसेको छैन र त्यसमा मलाई जानकारी पनि छैन, म बाहिरबाट फेसबुक मार्फत मैले थाहा पाएँ। तपाईँको भनाइ हिसाबले त्यो जुन निर्णय गरेको छ त्यो कृत्य हो? त्यो कृत्य त नभनौँ, केही व्यक्तिले गरेका, जसपा भन्दा पनि जसपाको नाममा केही व्यक्तिले मैउ भन्ने खालका व्यक्तिहरूले यो निर्णय गरेर कसले गरेको होला जस्तो लागिरहेको छ तपाईँ? अब त्यसमा त स्पष्ट रूपमा देखिन्छ हाम्रा नगर अध्यक्षको सिग्नेचर छ, त्यहाँ त नगर अध्यक्षको उपस्थिति अनिवार्य रूपमा होला, उहाँहरूले अब को साथीहरूले गरेर कुन प्रसङ्गमा कुन उद्देश्यका साथ गरेको थाहा छैन, तर जसपा नेपाल भनेको म जसपा नेपालबाट महानगरको मेयरको उम्मेदवार हो, जसपा नेपालले मेयर उपमेयर लगायत विभिन्न यहाँ 19 वार्डमा धेरैवटा मिक्सिङ वार्डहरू हामी जित्दै गरेको अवस्थामा अब यो निर्णयहरू आउनु र अहिले गठबन्धनका कुराहरू आउनु
भनेपछि अहिले गठबन्धनको कुरा आइसकेपछि हामीले स्पष्ट रूपमा के देखेका छौँ भने जसपा नेपालले मेयर पाउँदैन, मेयर काङ्ग्रेसले पाउँदैछ, जसपा नेपालले उपमेयर पाउँदैछ। त्यही त्यही पनि त्यो सिफारिसमा पनि जब जसपा नेपाललाई थाहा छ मेयर हामी पाउँदैनौँ भनेर मेयर वा उपमेयर भनेर सिफारिस गर्नु नै त्यो गलत हो सबभन्दा पहिले। अर्को अर्को प्रश्न के छ तपाईँलाई भने जस्तै अहिलेको कन्टेक्स्टमा के देखियो भने नि एउटा मिडियामा पनि आइसकेको कुरा छ, नाम त कतिको सिफारिस गरियो गरियो, तर यसमा नाम पर्ने भनेको अहिलेका पार्टी अध्यक्ष भनौँ न उपेन्द्र यादवका छोरा अमरेन्द्र यादवले नै पाउने भन्ने कुरा एउटा अनौपचारिक निर्णय पनि मार्केटमा आएको छ, यसप्रति तपाईँको टिप्पणी के छ? मेरो टिप्पणी केही छैन, त्यो पार्टीले गर्ने निर्णय हो, कसैले मै पाउँछु कसैले टिकट दिँदैमा जनताले कार्यकर्ताले पचाइहाल्ने भन्ने कुराहरू हुँदैन। तर तपाईँ पनि लभिङमा हुनुहुन्थ्यो नि। लभिङमा म उपमेयरको लभिङमा छैन, म मेयरकै लभिङमा हो। अहिले पनि मेरो धारणा के छ भने म लगायतका मेक्सिमम कार्यकर्ताहरू यो गठबन्धन भत्काइनुपर्छ, यो गठबन्धन हामी मान्दैनौँ। तपाईँले पार्टीले विश्वास गरेन? मलाई पार्टीले विश्वास गरेन भन्दा पनि यो गठबन्धन अहिले पनि हामीलाई के छ भने गठबन्धन तुइन्छ, गठबन्धन हुँदैन। जसपा नेपालले मलाई मेयरको रूपमा यो विराटनगर महानगरपालिकामा प्रस्तुत गर्छ भन्ने कुरामा म विश्वस्त छु। कुनै हालतै छैन, किनभने गठबन्धन भइसकेको छ, केन्द्रबाट निर्णय आइसकेको छ, महानगरमा काङ्ग्रेसले पाउने, उपमेयर चाहिँ जसपाले पाउने भनेर भइसकेको छ। त्यसमा त तपाईँले चाहिँ ढुक्क हुँदा हुन्छ। त पाँचवटा व्यक्तिले गरेको निर्णय, त्यो निर्णय गरेको निर्णय त फेरि परिवर्तन हुन सक्छ नि त। अब कार्यकर्ता काङ्ग्रेसभित्र पनि आफ्नै आन्तरिक रूपमा दबाब छ यो गठबन्धनलाई तोडौँ भनेर गठबन्धन मान्दैनौँ। हाम्रै जसपाभित्र पनि कार्यकर्ताहरूले यो गठबन्धन मान्दैनौँ, हामी यसलाई तोड्नुपर्छ भनेर भनिरहेको अवस्था पनि छ। पार्टीहरूले जनता र कार्यकर्ताको विरुद्ध विपरीत गरेर निर्णय गरेर जाने अवस्था पनि त छैन। अमरेन्द्र यादव यदि उपमेयरमा उठ्यो भने उमेश यादवले समर्थन गर्ने कि नगर्ने? होइन, त्यो यस्तो छ, पार्टीको उम्मेदवारलाई उमेश यादवले जहिले पनि समर्थन गर्छ होइन, तर कार्यकर्ताहरूको भावनाको विपरीत यदि गयो भने मैले समर्थन गर्दैमा ठुलो फेरबदल उलट पुलट भइहाल्छ भन्ने कुरा पनि होइन। तपाईँको आशय अमरेन्द्र यादवलाई पार्टीका कार्यकर्ताहरूको समर्थन छैन? अब यो कुरा त मैले सिधै उहाँको कार्यकर्ताको समर्थन छैन भन्न मिल्दैन। खुलेर के बताउनुहोस् कि अझै पनि खुलेर के बताउनुहोस्, तपाईँ विराटनगरको एउटा क्याडेटको रूपमा देखिएको छ होइन, उमेश यादवलाई एउटा सार्दाखेरि यो गोटीलाई अगाडि सार्दाखेरि दक्षिणी क्षेत्रका जनताहरूले वा या विराटनगर महानगरपालिकाका जनताहरूले उमेश यादवलाई जिताउने अभियानमा लाग्छन् भन्ने कुरा एउटा क्याडेट पनि विभिन्न सामाजिक सञ्जालमा हामीहरूले प्रतिक्रिया हेऱ्यौँ। यद्यपि तपाईँ ब्याक हुँदाखेरि तपाईँ काहीँ कतै अरू कुनै पार्टी प्रवेश गर्दै हुनुहुन्छ कि? ब्याक हुने कुरा पनि छैन, ब्याक भएको पनि छैन, र कुनै पनि पार्टी उमेश यादव यो पार्टी छोडेर गएर कुनै अर्को पार्टीमा प्रवेश गरेर गइसक्यो भनेर भन्दैछ। त्यो कसले हल्ला गर्छन् गर्दैन त्यसको पछि जाने होइन, तर म अहिले स्पष्ट रूपमा के भन्दैछु भने म जसपा नेपाल हो, आजको मितिसम्म म जसपा नेपाल हो, अहिलेको समयसम्म आजको मितिसम्म म जसपा नेपाल हो। जसपा नेपाल छोडेर अन्य कुनै पनि पार्टीमा जाँदिनँ। आज म हाम्रो पार्टीको हामीले 11 बजेदेखि नगर स्तरीय कार्यकर्ताहरूको भेला बोलाएको छु, कार्यकर्ताहरूको भावना बुझौँला, बुझिसकेपछि के निर्णय आउँछ उहाँहरूको भावना अनुसार म अगाडि बढ्छु। जस्तै अहिले यहाँका प्रबुद्ध नेताहरू जस्तै जयराम यादव छन्, अमरेन्द्र यादव छन्, यिनीहरूले के भन्छन्? तपाईँले कतिको फकाउने प्रयासमा छन्? फकाउने भन्दा पनि त्यो निर्णय अहिले भइ नै सकेको छैन। अब तपाईँ नै भन्नुहोस् मेयर वा उपमेयर भनेर सिफारिस गरिरहेको छ भनेपछि नगर समिति हाम्रा जसले यो सिफारिस गर्यो नगर समितिको नाममा ती मान्छे पनि त यो गठबन्धनलाई मानेको छैन नि, मेयर वा उपमेयर भनेर सिफारिस गरिरहेको छ भनेपछि हाम्रो पार्टी अहिले मेयरमा पाइएन भने उपमेयरमा पाउँला नि त नि भनेर केही व्यक्तिको होला, केही व्यक्तिको सोचले पार्टी चल्दैन नि, पार्टी बन्दैन नि। मेरो सोच एउटा होला, तपाईँको सोच अर्को होला, मेरै सोच लागु हुनुपर्छ भन्ने छ त। पार्टीको कार्यकर्ता र जनताको भावना के छ? तपाईँ आफै पनि विराटनगरवासी गएर विराटनगरमा विभिन्न वार्डहरूमा गएर हेर्नुहोस् भावना के छ। तपाईँले अहिले अघि नै भन्नुभयो दक्षिण फेस गरेर विराटनगर, म दक्षिण होइन उत्तरका पनि नेता बन्न चाहन्छु। उत्तरका जनता र दक्षिणका जनता भनेको बराबर हुन्, समग्र बिचको जनता पनि बराबर हुन्। म जनतासँग गठबन्धन गरेर अगाडि मेयरको रूपमा आउने प्रयास गरे हो, अब यो कहाँसम्म मलाई जनताले पत्याउने हो, कहाँसम्म मलाई पार्टीले पत्याउने हो भन्ने कुरा त भोलिसम्म भोलिदेखि पछिसम्म क्लियर भइहाल्छ। तपाईँलाई चुनावमा उठाइयो भने तपाईँले कतिसम्म मत ल्याउन सक्छु भन्ने तपाईँलाई चाहिँ आङ्कलन लाग्यो? मत त अब मतको कुरा के भने 41,000+ मत ल्याउँछु म। 41,000+ मत ल्याउनुहुन्छ? काहीँ तपाईँले यो बोलेको कुरा झुटो ठहरियो भने तपाईँले? झुटो ठहरिँदैन, तपाईँले एउटा कुरा म 2074 सालतिर फर्काउन चाहन्छु। हाम्रै पार्टीले चुनावको तयारी बिना चुनावमा भाग लिएको हो, 15,000 सदर मत आएको हो नि, 10,000-11,000 बदर मत आएको हो नि। त्यति बेला पनि त जनताले हामीले हजारौँको सङ्ख्यामा विजय गराएको, तर टेक्निकल रूपमा हाम्रा जनताले मत दिन जानेनन् र जसको परिणाम हामीले हार बेहोर्नु पर्यो। अहिले त हामी तयारी अवस्थामा छौँ, जनताले त उमेश यादव चाहियो भनिरहेको अवस्था पनि छ। तर उमेश यादवलाई जसपा पार्टीले विश्वास गरेन, जसपा पार्टीले पनि विश्वास गरेर छैन भन्न पनि मिल्दैनन् होइन, किनभने तपाईँको नाम अगाडि नसारेर अहिले त्यो राजनीतिमा हुन्छन्। तर एउटा कुरा के बुझ्नुहोस् भने विराटनगर जनता सचेत छन्, कसैले टिपेर ल्याएर फ्यालिदिँदैमा केही कुरा हुँदैनन्।
यहाँ यो दरबारहरु यहाँ राजदरबार त गइसके यार हजारहरु बन्न खोज्यो भने त्यो चाहिँ विराट नगरवासीले पार्टी अध्यक्ष उपेन्द्र यादवसँग कुरा गर्नुभयो टिकटको लागि विराटनगरमा कसरी चाहिन्छ लबिङमा जानुभयो होइन विराटनगरको विषयमा मेरो राष्ट्रिय अध्यक्षसँग कुरा भएको छ उहाँले अब हेरौँ के गर्न सकिन्छ भन्नुभएको छ उहाँ आश्वासन दिनुभएको छ यो सकेसम्म गठबन्धनको पक्षमा उहाँ पनि होइन विभिन्न राजनीतिक परिस्थितिले गर्दाखेरि यो गठबन्धन गर्नु पर्यो जस्तो मलाई लागिरहेछ तथापि मलाई अझै पनि के विश्वास छ भने यो गठबन्धनको विषयमा विराटनगरको हकमा पुनर्विचार गरिन्छ जस्तो मलाई लाग्छ र म अर्को एकदम अन्तिम अन्तिमतिर छु यथार्थमा के हो भने नि मेयर वा उपमेयर भनेर सिफारिस गर्यो काङ्ग्रेसले मेयर लिन्छु भनेर एउटा स्टार्टर आफ्नो देखाइसकेको छ म त्यहाँबाट तल चाहिँ झर्दिनँ भनेर उपमेयरमा यदि नामै जाने हो भने महिलाको नाम जानु पर्थ्यो महिलाबाट चाहिँ सिफारिस हुन्छ भन्ने सम्भावना कतिको छ कि पुरुषकै हुन्छ महिलाको नाम पनि सिफारिस गरिएको छ होइन तर जुन तरिकाले यो डिजाइन गरिएको छ महिलाको नाम सिफारिसको नाम मात्रको लागि कोही आउने पुरुषै हो त्यसमा पनि मेरो विमति नै छ यदि जसपा नेपालले उपमेयरमै चित्त बुझाउने हो भने कुनै न कुनै महिलालाई अगाडि हामीले सार्नुपर्ने हुन्छ मनाले यदि जसपाले चित्त त्यसमै बुझाउन गयो भने उपमेयरमा चाहिँ पुरुष नआउँदा राम्रो तपाईँको एकदम नआउँदा राम्रो होइन आउनै हुँदैन पुरुष त जोसुकै भए पनि आउनु हुँदैन महिलाले महिलाको हक अधिकार खोसिनु हुँदैन हाम्रो पार्टी नै समावेशीको लागि जन्मिएको पार्टी हो हक अधिकारको लागि जन्मिएको पार्टी हो हाम्रो पार्टीले पनि महिलाको अधिकार हनन गर्नु हुँदैन यो गर्यो भने महिलाहरूले नै विद्रोह गर्छन् नि जस्तै अन्तिममा छौँ एकदमै अन्तिम प्रश्न मेरो तपाईँको लागि हो यो जसरी पार्टी विराटनगर महानगरपालिकाका महानगरका अध्यक्ष अमरेन्द्र यादवले तपाईँको भाषामा मैले भन्न खोजेको जुन एउटा तपाईँको अनुपस्थितिमा त्यो निर्णय गरियो नाम सिफारिसको लागि तपाईँ के भन्न चाहनुहुन्छ अमरेन्द्र यादव होइन अब उहाँले गर्नुभयो कुन परिस्थितिमा गर्नुभयो थाहा भएन तर हामी जस्ता नगर समितिका साथीहरू छौँ सम्पूर्ण नगर समितिका साथीहरूलाई बोलाएर बैठक बसाएर कुनै निर्णय गर्दाखेरि राम्रो हुन्थ्यो यसरी दुईजना तिनजनाले गरेका निर्णयहरू त मानिँदैन नि यो देशमा राजा रहेन नि यार कसैले आएर मै उठुलो भन्न खोज्यो भने त्यो त राम्रो होइन मै जनताको बिचमा जनता बिना त म पनि केही होइन जनताले माया गरेको छ र त म मेयरको दावेदारी गरेको छु तर एउटा कुरा त अन्तिममा तपाईँलाई के भन्छु भने कुनै न कुनै रूपमा तपाईँले आज बेलुकासम्म एउटा नयाँ निर्णयहरू तपाईँले उमेश यादव विषयमा या जनता समाजवादी पार्टीको विषयमा केही न केही तपाईँहरूले खुलासा गरिदिनु न अहिले अहिले यसो स्वस्थ जानकारी के गराइदिनु न तपाईँ चाहिँ स्वतन्त्रमा पनि मेयरमा उठ्दै हुनुहुन्छ भन्ने कुराहरू आइसकेको छ अनि बाहिर हल्ला आएको छ उमेश यादव मेयरको उम्मेदवार हो स्वतन्त्रमा उमेश यादव सकेसम्म जसपा नेपालकै उम्मेदवार हो उमेश यादव अब आजको बैठकले हाम्रो बैठकले एउटा केही कुराहरू जसपाले गरेन भने स्वतन्त्र रूपमा उमेश यादव उठ्न तयार छैन अहिले अब त्यो कुरा तपाईँहरूले आफैले अनुमान लाउने कुराहरू म जसपा नेपालको मेयरको उम्मेदवार हो फाइनली म मेयरमा चुनाव लड्दैछु आजको बैठकले स्वतन्त्र रूपमा उठ्न उमेश यादव तयार छ आज जनताले यदि मलाई स्वतन्त्र रूपमा अगाडि बढायो भने कार्यकर्ताहरूले म के भन्दैछन् अहिले कार्यकर्ताहरूको बैठक बोलाएको छु त्यो कार्यकर्ताले के भन्छ त्यही अनुसारले म अगाडि बढ्छु जनता कार्यकर्ताले तपाईँ स्वतन्त्र रूपमा अगाडि बढ्नुपर्छ भनेपछि म पार्टीको आन्तरिक रूपमा पार्टीको सहमति लिएर अगाडि बढ्ने अवस्थाहरू सिर्जना भयो भने म तयार हुन्छु तपाईँ स्वतन्त्र उठेपछि त फेरि जनता समाजवादी पार्टी अहिलेका पार्टी जसले चाहिँ मेयर वा उपमेयरमा लड्न जान्छन् उनीहरूलाई त एउटा त भनौँ न एउटा त गियर त लाग्छ नि त नि एउटा होइन यस्तो छ पञ्चायतकालमा पनि राजनीतिक दलहरूले चुनावमा भाग लिन्थे तर स्वतन्त्र रूपमा उम्मेदवार खडा गरेर पार्टीहरूको समर्थन हुन्थे अहिले यदि हामीले मेयर नपाउँदाखेरिको अवस्थामा मेयर हाम्रो भ्याकुम राख्नुभन्दा भित्रबाट उम्मेदवार खडा गर्ने अवस्थाहरू पनि सिर्जना हुन सक्छ नि त त्यसमा पनि जान सकिन्छ त्यसमा पनि जाने विकल्पहरू छन् नि अब त्यही त आजको बैठकले कार्यकर्ताहरूले के भन्छन् नेता तथा कार्यकर्ताहरूको बैठक बोलाइएको छ अगुवा कार्यकर्ता खासमा महत्त्वपूर्ण भूमिका राख्ने कार्यकर्ताहरूको बैठक बोलाइएको छ त्यो बैठकले के निर्णय गर्छ त्यसमा त्यसैलाई टेकेर म अगाडि बढ्छु म यो अन्तिमै भनिहालेँ के छ भने अहिलेको तपाईँहरूको यो किचलोले तपाईँको पार्टीभित्रको यो विवादले गर्दाखेरि कतै न कतै फेरि पनि नेकपा एमाले काङ्ग्रेस वा अरू अन्य पार्टीहरू अगाडि बढ्छन् तपाईँहरू फेरि यो किचलोले पछाडि दलदलमा त्यस्ता भ्रममा किन कोही पनि नपरे पनि हुन्छ हाम्रै पार्टी पनि नपरे किन हुन्छ जनताभन्दा ठुलो कोही पनि छैनन् जनता नै यहाँका ठुलो सबभन्दा ठुलो हो जनताले कसलाई रातारात कसलाई अगाडि बढाइदिन्छ कसलाई पछाडि धकेलिन्छ भन्ने कुराहरू सबैलाई थाहा छ त्यस कारणले जनतामाथि विश्वास गरौँ जनताले यदि मलाई उमेश यादवलाई मेयरको रूपमा हेर्न चाहेको छ भने कुनै न कुनै रूपमा मलाई मेयरको रूपमा यहाँ स्थापित गराउँछन् मलाई विश्वास छ र तपाईँको च्यानल मार्फत म एउटा आग्रह के गर्न चाहन्छु भने अब आउने वैशाख 30 गतेको निर्वाचनमा विराटनगरवासीले
पूर्ण सहभागिताका साथ आएर मतदान गरौँ र कुशल नेतृत्व चयन गर्नुपर्छ भन्ने म यहाँका विराटनगरवासीका जनताहरूले पनि आग्रह गर्न चाहन्छु। समय र सम्वादको लागि धेरै धेरै धन्यवाद। तपाईँको च्यानललाई पनि धन्यवाद, तपाईँको च्यानल मार्फत सम्पूर्ण विराटनगरवासीलाई धन्यवाद। हस् दर्शकबिन, अहिले हामी कुराकानी गरिरहेका थियौँ पछिल्लो समय विराटनगरको यो इलेक्सन सिनारीलाई लिएर। हामीसँग हुनुहुन्थ्यो जनता समाजवादी पार्टीका विराटनगर महानगरका सदस्य, होइन सङ्घीय परिषद सदस्य पनि, उहाँसँग कुराकानी गरौँ। यो अन्तर्वार्ता विशेष गरी विभिन्न राजनीतिक दल र विराटनगरका नगरवासीहरूको लागि यो एउटा एक्सक्लुसिभ अन्तर्वार्ता हुनेछ, किनभने 11 र 12 गते नोमिनेसनको समय रहिरहँदाखेरि अब के साँच्ची नै उमेश यादवले अब चाहिँ फेरि पनि आफ्नो एउटा स्टार्टअप एउटा नोमिनेसनमा जाँदैछन्, एउटा स्वतन्त्र रूपमा उठ्ने हो कि अन्य कुनै राजनीतिक दल प्रवेश गरेर उठ्दैछन्, कि जनता समाजवादी पार्टीबाटै टिकट पाउँदैछन् भन्ने विषयमा एउटा यो रिपोर्टिङ रह्यो। फेरि पनि नयाँ एउटा रिपोर्टिङका साथ उपस्थित हुनेछौँ। लाइभ नेपाल टिभी हेर्दै गर्नुहोला। नमस्ते। उत्कृष्ट गाउँबाट तयार गरिएको ज्ञानचक्की आटा, खेल दुगर समूहको उत्कृष्ट उत्पादन। जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टीब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।